नमस्कार। जता जाउँ अन्याय अत्याचार र भ्रष्टाचारले ज्वरो गाडेकै छ। ज्वरो उखेल्नुपर्ने निकाय नै झन्मलजल गरी हुर्कन बढुवा दिइरहेका छन्। सरकारी कार्यदेखि निजी व्यवसायसम्म, उद्योग धन्दादेखि ठेकदार कम्पनीसम्म र राजनीतिक शक्ति केन्द्रको दबाव र प्रभावमा व्यथिति झन् झाँगिँदै गइरहेको छ। राजनीतिक आडमा भइरहेका ठुला ठुला काण्ड समेत सबै मिली गुपचुप बनाउन यहाँ समय नै लाग्दैन। सुशासनका गफ गरेर नथाक्ने नेतृत्व आफै उल्लङ्घन गरेको पत्तै पाउँदैनन् वा पाएर पनि वास्ता गर्दैनन्, त्यसको कुनै लेखाजोखा नै हुँदैन। हरेक पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आउने नेतृत्वले भ्रष्टाचार न्यूनीकरण गर्ने हाम्रो पहिलो प्राथमिकता भएको बताउँछन्। तर त्यो पदावधि सकिँदा समेत के गरे भन्ने पत्तै पाउँदैनन्। अहिले पनि अख्तियारको आँखा हिजो अस्ति समाउँदै आएको 500 घुसका कर्मचारीमै पर्छ। अझ सर्वोच्च अदालतले स्टिङ अपरेसनलाई मान्यता नदिएपछि अख्तियार झनै सेलाएको छ। बेथिति मौलाएको छ। जनता दैनिक ठगिएका छन्। कमाउनेले कमाएकै छ, गुमाउनेले सधैँ शास्ति बेहोरिरहेकै छ। जनताले कोरोना कहरका बेला भएको स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको भ्रष्टाचार अझै बिर्सिएका छैनन्। बालुवाटार स्थित ललिता निवास प्रकरण बिर्सिने त झनै कुरै भएन। ओम्नी समूहलाई मनोमानी गर्दा तत्कालीन सरकारले गरेको समर्थन भुल्न सकेका छैनन्। अझ थुप्रै व्यथितिको उजागर हुन बाँकी नै छ। अरू त अरू ठेक्का पट्टामा ठेकदारले कमिसन बाँडेको काम नगरेको त जनताले भोगेकै थिए। नेताहरूको संरक्षणमा भएको बदमासी देखेकै थिए। तर अहिले त कारागारभित्रै जङ्गी शासन चल्ने, कुटपिट, यातना र रासनमै भइरहेको मनोमानी समेत बाहिरिएको छ। जेलभित्रबाटै धम्काउने, कमिसन लिने र नेतादेखि उच्च पदस्थ कर्मचारीलाई समेत भागबन्डा गर्ने प्रवृत्ति मौलाएको छ। कारागारलाई सुधार केन्द्र बनाऊ भन्ने आवाज उठ्दै गर्दा कारागारभित्रै चौकीदार, नाइके, सहनाइके, जेलरहरूले गर्दै आएको बदमासी र मनोमानी रोक्न के सरकारले तदारुकता देखाउला त? आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। कारागार भित्रै डरलाग्दो चलखेल। चौकीदार, नाइके र सहनाइकेको आतंक। कारागार प्रशासनदेखि लिएर तपाईँको आन्तरिक प्रशासन प्रमुख चौकीदार भन्छ होइन, उहाँहरूको त सब सेटिङ हुन्छ, सुरक्षादेखि लिएर सबै सेटिङ हुन्छ। केही हामीले त्यहाँ भनिदियो भने त्यहाँ हामीलाई हान्ने हो, ढुटो हान्ने हो, त्यहाँबाट रुपियाँ गरेर हामीलाई सर फालिदिने। सुधार कहिले? हुनसक्छ पुराना केही प्रब्लमहरू होला, त्यसलाई बिस्तारै हामीले सुधार्नु पर्छ। कसैले नसुनेको आक्रोश र पीडाको एक्सक्लुसिभ खुलासा। आखिर कहिले बन्ने त कारागार सुधार गृह? स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कारागारभित्रबाटै हुने अपराध सुधार गृह भनिएको कारागारभित्र हुने अनेक धन्दाबारेको विशेष रिपोर्ट, कैद भुक्तान गरेर बाहिरिएका व्यक्तिहरूसँगको कुराकानी र कारागार व्यवस्था विभागसँग मागिएको जवाबसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, कारागारलाई सुधार केन्द्रमा परिणत गर्ने भन्दै बारम्बार आवाज उठिरहेको छ। देशका अधिकांश कारागारभित्र दोब्बर तेब्बर कैदीबन्दी राखिँदा दैनिक समस्या आइरहेका छन्। त्यसैमाथि कारागारमा थुनिएकाहरूको गतिविधि निगरानी हुन नसक्दा एवं आवश्यक प्रविधिको अभावका कारण नेपालका कारागारहरू सुधार गृह नभई अपराध बढाउने थलो भएका छन्। विगतका घटनालाई हेर्ने हो भने कारागार सुधार गर्नुपर्ने थुप्रै कामहरू देखिन्छ। कस्ता कस्ता गतिविधि विगतमा कारागारभित्रैबाट भए त? हेरौँ यो रिपोर्ट।
कारागारमा थुनिएकाहरूको गतिविधि निगरानी हुन नसक्दा एवं आवश्यक प्रवृत्तिको अभावका कारण नेपालका कारागारहरू सुधारगृह नभई अपराध बढाउने थलो बनिरहेका छन्। मुख्यतः हाम्रा देशैभरका कारागारको संरचना नै जीर्ण छ। त्यसमाथि पनि क्षमताभन्दा दोब्बर कैदीबन्दी बस्नु परिरहेको छ। यसरी बस्ने कैदीबन्दीहरूमा पनि कुनै वर्गीकरण गरिँदैन। सामान्य सार्वजनिक कसुर, चोरी, डकैती मुद्दामा जेल चलान भएका र गम्भीर फौजदारी कसुर अर्थात् जघन्य अपराधमा मुछेकाहरू बीच जेलमा भेटघाट र सम्बन्ध विस्तार हुन्छ। यसरी सबै प्रकृतिका कैदीबन्दी बस्दा बाहिरिने क्रममा सङ्गठित गिरोह नै बनाएर थप आपराधिक घटना घटाउने गरेको समेत पाइएको छ। अर्कातर्फ कारागारभित्र बनाइने कैदीहरूकै आन्तरिक प्रशासन पनि घातक हुने गरेको देखिन्छ। आन्तरिक प्रशासनमा गम्भीर फौजदारी अभियोग लागेका, ज्यान मुद्दाका, जबरजस्ती कानुनी, लागू औषध लगायतका मुद्दा खेप्नेहरूलाई नै छनौट गरिँदा समेत अन्य कैदीबन्दीमा ठूलो अपराध गर्नेहरूलाई जेलभित्र सम्मान र नेतृत्व दिन्छ भन्ने मनोवैज्ञानिक प्रभाव परिरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्षको 23 मङ्सिरमा आयोजित मानव अधिकार आयोगको कार्यक्रममा भनेका थिए, मान्छे तर्साएर बस्ने एउटा अपराधीले जेलभित्र बसेर पनि नेटवर्किङ अपराध गर्छ भने जेल सार्न नपाइने भन्दै चर्चित गुण्डा नायकी समीरमान सिंह बस्नेतको गतिविधिप्रति लक्षित गरेर अभिव्यक्ति दिएका थिए। महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुको सङ्गठित अपराध अनुसन्धानमा खटिने प्रहरी टोलीले समीरमानले जेलभित्रैबाटै हाई प्रोफाइल हत्या योजना बनाइरहेको चाल पाएको थियो। राजधानीको मुटु नयाँ बानेश्वरमा दिनदहाडे निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरदकुमार गौचनको गोली हानी हत्या गरेको अभियोगमा जेल परेका समीरको अर्को योजना थाहा पाएपछि महाशाखाले कारागार व्यवस्थापन विभागसँग छलफल गरेर उनलाई असोज 15 गते मुस्ताङ कारागारमा सारिएको थियो। गुण्डागर्दी विरुद्ध प्रहरी आक्रामक बनिरहँदा भएको समीरको जेल सरुवा विवादित भए पनि उनको समूहबाट 3 सुटरहरू पक्राउ परेसँगै योजनाको पर्दाफास भएको थियो। भारतको सिक्किमबाट मङ्सिर 2 साता पक्राउ गरी ल्याइएका सुटर अमरबहादुर राणा, लोप्साङ लामा र रोशन बुढाथोकी गौचन हत्याकाण्डमा प्रत्यक्ष संलग्न देखिएका थिए। समीरमानका सुटर पक्राउसँगै हाई प्रोफाइल हत्या टरेको निष्कर्ष प्रहरीले निकालेको थियो। समीरले नक्खु कारागारमै हुँदा भान्जा एरिक थापा मार्फत हुन्डीको प्रयोग गरेर फरार सदस्यलाई पटक पटक रकम पठाएका थिए। केन्द्रीय कारागारमा रहेका अर्का गुण्डा नायकी रमेश बाहुनसँग पनि समीरले जेलभित्रैबाटै सम्बन्ध सुधार गरेको अनुसन्धानबाट खुलेको थियो। 2067 फागुन 26मा सुन्धारा स्थित केन्द्रीय कारागारको गेटमै भारतीय अपराधी जस्टिस सिंहद्वारा युनिस अन्सारीमाथि गोली प्रहार भएको थियो। यसले समेत कारागारको सुरक्षामा प्रश्न उठाएको थियो। कारागारभित्रबाट विभिन्न योजना बनाइएका र अपराधको सङ्गठन विस्तार गरेका यस्ता थुप्रै उदाहरण छन्। कर्तव्य ज्यान र जबरजस्ती गर्ने मुद्दामा 20 वर्ष कैद सजाय भुक्तान गरिरहेका भक्तबहादुर सुनवारले गृह मन्त्रालयलाई लेखेको एउटा पत्रले समेत ठुलै हलचल मचाएको थियो। उनले कारागारभित्र हुने अनियमितताको विषय उजागर गरेका थिए। यही कारण गृहमन्त्रीलाई सम्बोधन गरेर पत्र लेख्ने तिनै सुनवारको जेलभित्रै रहस्यमय मृत्यु भयो। केन्द्रीय अनुसन्धान ब्युरोको छानबिनले नक्खु कारागारमै कैद भुक्तान गरिरहेका सिरियल किलर अभिषेक सिंहको योजनामा स्लो पोइजन खुवाएर सुनवारको हत्या गरेको खुलेको थियो। एलोप्याथिक र होमियोप्याथिकको राम्रो ज्ञान भएका सिंहले कारागारमै विभिन्न वनस्पति मगाएर विष बनाएका थिए। यो घटनाले कारागारको आन्तरिक प्रशासनको नेतृत्व हासिल गर्न कुन हदसम्मको लडाइँ हुन्छ भन्ने उदाहरणलाई प्रस्तुत गरेको छ। सुनारले लेखेको पत्रमा म बस्ने नक्खु कारागारमा प्रत्येक व्यक्तिसँग असुली भइरहेको छ। यदि भने जति रकम नदिएमा मार्ने, कुट्ने, पिट्ने, भेटघाट बन्द गरिदिने, धम्काउने लगायतका काम भइरहेको छ भन्दै आन्तरिक प्रशासनको चरम मनोमानी उजागर गरिएको थियो। यसलाई तात्कालीन जेलर र कारागार व्यवस्थापन विभाग गृह मन्त्रालयले स्वीकार गरे पनि अहिलेसम्म सुधार हुन सकेको छैन। बाहिरबाट हेर्दा कारागार जति शान्त देखिन्छ, भित्रबाट त्यति नै खतरनाक छ। पैसावालाहरूलाई भित्रै मोबाइल चलाउन पनि दिइन्छ। पहुँच र पैसा नहुनेलाई यातना।
बेलुकी पख पैसावालालाई कारागार बाहिर निकालेर चौकीदार जेलरले दोरी साँझमा पनि घुमाउन लैजाने, प्रेमी प्रेमिका भेटाउने गरेका आरोप समेत कैदीबन्दीले लगाउने गरेका छन्। अर्कातर्फ कारागारबाटै म्याद थप्का क्रममा कैदीबन्दी भाग्ने श्रृङ्खला बढ्दा समेत सुरक्षामा गम्भीर लापरवाही देखिएको छ। कारागारबाट नै आपराधिक योजना बनाउने र बाहिर निस्किएपछि सङ्गठित रूपमा गैर कानुनी काममा लाग्ने गरेका थुप्रै घटनाहरू प्रहरीले उजागर गर्दै आए पनि सुधारतर्फ गृह प्रशासन र कारागार व्यवस्थापन विभागको ध्यान नपुग्नु गम्भीर विषय हो। कारागारको सुरक्षामा खटिने जनपद र सशस्त्र प्रहरीबीच समन्वय अभाव देखिँदा आन्तरिक प्रशासन चलाइरहेकाहरूले गर्दै आएको मनोमानी र थिचोमिचो जेल प्रशासनले नसुन्दा कारागार कहिलेसम्म यातना गृह र अपराध सिकाउने थलो बन्ने हुन् भन्ने प्रश्न चाहिँ खडा भएको छ। हो, कारागारभित्रबाटै विभिन्न आपराधिक गतिविधि समेत भइरहेका छन्। त्यति मात्रै होइन, प्रहरीको मिलोमतो र उच्च व्यक्तिहरूको साँठगाँठमा कमिसन समेत चल्ने गरेको छ। सुन्दा अचम्म लाग्न सक्छ, तर यथार्थ यो हो कि जेलभित्रबाटै राजनीतिक दलका नेता, जिल्लाको प्रमुखदेखि कारागार व्यवस्थापनसम्म आर्थिक चलखेल हुन्छ। कारागारभित्रै चल्ने जङ्गी शासन र कैदीबन्दीले पाउँदै आएको शास्ति समेटेको यो अर्को विशेष रिपोर्ट हेर्नुहोस्। कारागार जानेर वा अन्जानमा अपराध कर्ममा लागेकाहरूलाई सजाय दिने थलो मात्रै नभएर उनीहरूको आचरण सुधार्ने सुधार गृह पनि हुन्। तर सरकारले सुधार गृहको रूपमा रूपान्तरण गर्न खोजिरहेका कारागारहरू अहिले अपराध गर्ने र सिकाउने अर्को थलो बन्न थालेका छन्। चौकीदार, नाइके, सहनाइके, जेलरदेखि कारागार व्यवस्थापन विभागका डिजीसम्मले कारागारबाट लाभ लिने गरेको आरोप लाग्ने गरेको छ। तपाईँ हामीलाई सजिलै पत्याउन गाह्रो पर्छ, तर एउटा कारागारका चौकीदारले महिनामा 25-30 लाख भन्दा बढी कमाउने गरेको उनीहरूको मनोमानी र रवैयाको विरोधमा बोल्दा अनाहकमा कैदी बन्दीले सरुवा हुनु परेको आरोप कैद भुक्तान गरेर बाहिरिएकाहरूले नै लगाउन थालेका छन्। कारागारहरूमा आन्तरिक प्रशासनको व्यवस्था गरिएको हुन्छ, जहाँ कैदी बन्दी नै प्रमुखदेखि नाइके सहनाइके हुन्छन्। आन्तरिक प्रशासन प्रमुखलाई चौकीदार भनिन्छ भने चौकीदारको जिम्मेवारी पाउन कैदी बन्दीहरूले लाखौं खर्चिने गरेको पाइएको छ। कैद भुक्तानीमा कारागारमा रहेका कैदी बन्दीका कारण सुधार गृह पछिल्लो समय अपराधिक गिरोहको कमाई खाने थलो बन्न पुगेका छन्। कारागारभित्र आन्तरिक प्रशासनको नाममा केही कैदीले अन्य कैदी बन्दीमाथि जङ्गी शासन चलाउँदा समेत जेल प्रशासन मुख दर्शक देखिने गरेको छ। कारागारमा हुने चौकीदार र नाइकेको नाममा केही कैदीले सयौंको बन्दीलाई शोषण गर्दै आएका छन्। विशेष गरी महोत्तरीको जलेश्वर र नक्कु कारागार लगायतका कारागारभित्र अन्य कैदी बन्दीलाई सजाय कटाउन नै मुस्किल हुन थालेको छ। जलेश्वर कारागारमा त कैद भुक्तानी भइसकेका व्यक्ति समेत धरौटी नबुझाएर हाली मुहाली गरिरहेका छन्। ललितपुरको नक्कु कारागारमा सुरक्षामा खटिएका प्रहरी र कारागार प्रशासनको मिलेमतोमा आन्तरिक प्रशासनको नाममा केही कैदीले कारागारलाई अपराध गर्ने अखडामा परिणत गरेको रहस्य स्वयं कैद भुक्तान गरेर फर्किएकाहरूले खुलाएका छन्। जेल भित्रैबाट अवैध रूपमा असुली, सरकारबाट पाइने सेवा सुविधाको जफत तथा अपहरण शैलीमा फिरौती लिने गरेका घटना समेत बेला मौकामा बाहिरिने गरेका छन्। प्रत्येक कैदी बन्दीलाई सरकारले 21 केजीको दरले चामल दिँदै आए पनि आन्तरिक प्रशासन चलाउने कैदी बन्दीले कारागार प्रशासनसँग मिलेमतो गरी 17 केजी मात्र चामल कैदी बन्दीलाई उपलब्ध गराउँदै आएका छन्। अदालतबाट जेल चलान भएका या अन्य कारागारबाट सरुवा भई आएका कैदी बन्दीलाई यो समूहले प्रति व्यक्ति 10,000 को दरले रकम असुल्दै आएको आरोप समेत विभिन्न कारागारमा लाग्ने गरेको छ। कसरी चलाइएको छ त ललितपुरको नक्कु कारागारमा जङ्गी शासन। ललितपुर स्थित नक्कु कारागार अधिकांश समय विवादमा आउने कारागार हो। यहाँ आन्तरिक प्रशासन चलाउनेहरू निकै विवादित र बदनाम बन्दा समेत जेल प्रशासन
मौन बस्ने गरेको छ। अर्थात् कानुनी व्यवस्था विपरीत जघन्य अपराधका कसुरदारहरूले चौकीदार, नाइके, सहनाइके बनेर कारागारका कैदी बन्दीमाथि शोषण गरिरहेका छन्। लागु औषध ओसार पसारमा पक्राउ परेर हाल कैद जीवन बिताइरहेका सन्तोष गुरुङलाई जेल जीवनमा थप फलिफाप देखिएको छ। नक्खु कारागारको नयाँ ब्लकमा यस अघिका चौकीदार गुरुङ अहिले पनि कारागारमा हर्ताकर्ता नै छन्। नाम मात्रैका लागि वन मुद्दाका नारायण थापा चौकीदार बनाइए पनि यहाँ लागु औषध मुद्दाका सन्तोष गुरुङ र भीम बस्नेत, कर्तव्य ज्यान मुद्दाका शयन साक्यले कैदी बन्दीमाथि शोषण गर्दै आएका छन्। यो समूहले जेलभित्रैबाट लाखौं आम्दानी गरिरहेको छ। जिल्ला अदालत काठमाडौँले 6 वर्ष अघि पूर्वपक्षको लागि केन्द्रीय कारागार सुन्दारा पठाउने आदेश दिएका गुरुङ यस अघि पनि पटक पटक पक्राउ पर्दै आएका व्यक्ति हुन्। गुरुङकै खटन पटनमा नक्खु कारागारको नयाँ ब्लक चल्ने गरेको कैद भुक्तान गरेर बाहिरिएकाहरू बताउँछन्। गुरुङले भनेको नमाने, उनको रजगतमा साथ र सहयोग नगरे वा उनको विरोध गरेमा अन्य कैदी बन्दीलाई कारागार भित्रै कुट्ने र सरुवा गर्ने गरिएको छ। सन्तोष गुरुङसँगै अपहरण मुद्दाका सुमन ठाडा, अपहरणकै तासी गुरुङ, ढाका मुद्दाका सोमलाल थिङ, वन मुद्दाका शक्ति पर्जा, लागु औषध मुद्दाका भीम बस्नेत र जिम्मावे मुद्दाका शोभा लामा लगायतका कैदी बन्दीहरूले नक्खु जेलबाटै अपराधिक कारोबार गरिरहेको कतिपय कैदी बताउँछन्। यो समूहको कमिसन जेलरदेखि विभागका डिजीसम्मलाई पुग्ने गरेको छ। कष्ट छ भित्र, जस्तो त्यहाँको भित्रको वातावरण हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्न। जुन मान्छे व्यक्ति परिन्छ त्यसले चाहिँ थाहा हुन्छ, एकदम शोषण हुन्छ त्यहाँभित्र चाहिँ। म पनि त्यहाँभित्र धेरै वर्षसम्म काम गरेर बसेको मान्छे हो। म पनि माफीमा यो भन्न 4 वर्ष अगाडि छुट्नुपर्ने मान्छे हो, तर कागजै नपठाउनु तपाईँको। एउटा म फर्निचर काम गर्ने भएर त्यो सिपको उसले गर्दाखेरि पनि र मलाई त्यहाँ शोषण गरेरै राखेँ तपाईँको। अनि तपाईँको खाजा दिँदाखेरि पनि अलिकति बासी खाजाहरू त्यस्तो, अनि अलि पिट्न खोज्ने, अलिक दबाब गर्ने। यो सन्तोष गुरुङ भन्ने हुनुहुन्थ्यो त्यहाँ, उहाँले धेरै शोषण गर्थ्यो क्या हाम्रो चाहिँ। म मात्र होइन, त्यहाँ धेरैजना हुनुहुन्छ त्यस्तो उहाँले शोषण गर्ने चाहिँ। धेरै गाह्रो छ। जस्तो काम दिने अनि त्यो कामहरू बनाएर जस्तो जेलरहरूदेखि लिएर कता कता उहाँहरूले सेटिङ मिलाएर दिने, हामीलाई चाहिँ जे होस् काम गरेको नपाउने, अनि तपाईँ खानेकुरा पनि राम्रो नदिने, अलिकति मानसिक टर्चर दिने, अनि हाम्रो अब छुट्ने टाइम हुन लाग्यो हुन लागेन भन्दाखेरि कागजपत्र पठायो कि पठाएन भन्दाखेरि अलिकति त्यस्तै दबाब दिने, त्यस्तै थियो त सर भित्र। त्यो अहिले कुरा गऱ्यो भने बडो मन मात्र दुख्छ होइन, गाह्रोको त कुरै नगर्नुहोस्, यति कष्ट हुन्छ भित्र। त्यो अहिले कुरा गर्दा पनि अलिकति भन्न पनि अलिकति उनै लाग्छ क्या तपाईँको, धेरै नै गाह्रो हुन्छ। कारागारमा हाली मुहाली गरिरहेका गुरुङलाई कङ्ग्रेस नेता जगदीश नरसिंह केसीको साथ रहेको कतिपयले आरोप लगाउने गरेका छन्। आन्तरिक प्रशासनको नेतृत्व गर्नेहरूलाई कारागार प्रशासनले फोन लगायतका सबै सुविधा समेत छुट दिने गरेका कारण पनि उनीहरूलाई भित्रैबाट आफ्नो धन्दा चलाउन सजिलो भएको छ। नक्खु जेलमा 3वटा ब्लक छन्, नयाँ ब्लक, सीआरसी ब्लक र डीआरसी ब्लक। अन्य ब्लकमा पनि कैदी बन्दीमाथि उस्तै शोषण हुने गरेको छ। डीआरसी ब्लकमा जबरजस्ती करणी मुद्दाका उमेश खत्री, भरत कार्की र लागु औषध मुद्दाका दशरथ तामाङ मगरले आन्तरिक प्रशासन चलाउने गरेका छन्। डीआरसी ब्लकका यी हर्ताकर्तालाई मातृका यादवका भतिज चन्द्र यादव र तत्कालीन माओवादीका नेता बालकृष्ण ढुङ्गेलले संरक्षण गरेको र उनीहरूले समेत मासिक रूपमा कमिसन बुझ्ने गरेको आरोप कतिपय कैदी बन्दीले नै लगाउने गरेका छन्। नक्खु कारागारको सीआरसी ब्लकमा भने न्यायाधीश रणबहादुर बम हत्याका दोषी कर्ण भनिने शिव चौधरी चौकीदार छन्। यसले कारागारको आन्तरिक प्रशासन कसले चलाउँदैछन् र यहाँबाट कैदी बन्दीको आचरणमा सुधार सम्भव छ वा छैन भन्ने गम्भीर प्रश्न उब्जाएको छ। यहाँ पनि कैदी बन्दीमाथि शोषण गर्ने र आन्तरिक तथा बाह्य गतिविधिबाट कमाउने गिरोह नै सक्रिय छ। कर्तव्य ज्यान मुद्दाका चौधरीसँगै
उही मुद्दाका दीपक कर्ण, लागु औषधका ओमराज मगर, सोही मुद्दाका रिकेश अधिकारी र कर्तव्य ज्यान तथा अपहरण मुद्दाका देवेन्द्र तिमिल सिन्हाले नक्कु कारागारको सिआरसी ब्लकमा हाली बुहाली चलाउँदै आएका छन्। यो समूहलाई माओवादी केन्द्रका नेता मातृका यादवका भतिज चन्द्र यादव र बालकृष्ण ढुङ्गेलले संरक्षण गरेर मासिक कमिसन बुझ्ने गरेको आरोप लाग्ने गरेको छ। यसरी बन्द कारागारमा हुने कैदी बन्दी माथिको थिचोमिचो र केही सीमित कैदी बन्दी, त्यो पनि जघन्य अपराधमा मुछिएकाहरूले गर्ने अपराधी गतिविधिमा जेल प्रशासन मौन बस्नुले कतै सबैको मिलेमतोमै कारागारलाई सुधार गृह बनाउनबाट रोकिएको त होइन भन्ने प्रश्न उब्जिएको छ। त्यहाँ भित्र हामी बस्दाखेरि त्यति नै कठिनाइ आइछ। त्यहाँ बस्न धेरै गाह्रो छ तपाईँलाई। अब नाइकेको भनाइ खानु पऱ्यो यताउति, अब 2 जनादेखि 3 जना तपाईँको बस्न दिँदैन, कुरा गर्न दिँदैन होइन, टाइम पास पनि गर्न दिँदैन। अब कहाँ गरेर बस्ने त? हामी 2 जना 3 जनाको बसेर कुरा नगरे कहाँ गरेर बस्ने? कसलाई कुरा पोख्ने? दुःखमा गएर भित्र बसेको छ, त्यही पनि उनीहरूले लहर्छ, त्यहाँ ह्यान त्यान भन्छ, मुख छाड्छ, त्यहाँ उस्तै पऱ्यो भने कुर्छ पनि उसले हामीलाई। विस्तृतमा बताउनुहोस् न। विस्तृतमा तपाईँ धुलीखेल जानुभयो, पहिला सुरुमा तपाईँ धुलीखेलमा बस्नुभयो, त्यसपछि तपाईँ यता आउनुभयो चाहिँ सप्तरी पनि पुग्नुभयो, त्यसपछि तपाईँ फेरि यता आउनुभयो फेरि नखु आउनुभयो। कस्तो रह्यो? अलिकति विस्तृतमा त्यो कुरा राख्नुहोस् न। अब यस्तो म धुलखेल पनि बस्दाखेरि 28 महिना बसेँ। त्यहाँ पनि त्यस्तै तपाईँको अब नाइकेहरूले हेप्ने, खाना राम्रो नदिने, तपाईँको अब खाना जस्तै अब भनौँ 20-21 जनालाई पकाएको छ, यत्रो एउटा सानो गिलासले दाल हालेको हुन्छ, हेर्दाखेरि पानीको झोल मात्र हुन्छ, त्यस्तोसँगसम्म खाना खाएर बस्नु परेको थियो। र पछि त्यहाँ हाम्रो दाजुभाइले उठेर के भन्नुभयो भने यस्तो तालले हुँदैन, हामी नारा लगाउनुपर्छ भनेर धुलखेलमा पनि भन्नुभयो। हामीले नारा पनि लगायौँ त्यहाँको साथीहरूलाई। हामी त्यहाँबाट गए पनि त्यहाँ राम्रो भयो, अहिले जे होस् राम्रै छ त्यहाँ उनीहरूलाई बस्नलाई पनि। सप्तरीमा म 4 महिना बसेँ, त्यहाँ पनि त्यस्तै तपाईँको खानालाई अभाव छ, त्यहाँ पनि राम्रो छैन खानादेखि सबै। अब त्यहाँ गएपछि झन् तराईवासीले झनै पेलि नै हाल्छ पाडीलाई त, तपाईँको त्यति नै पेल्ने भइहाल्यो। अब म त्यहाँ पछि यहाँ 4 महिना त्यहाँ बसेर यता आएँ, नखु आएर सिआरसी ब्लक गएँ। सिआरसी ब्लकमा बस्दाखेरि चाहिँ तपाईँको अब एक्लै बस्नु पऱ्यो कि घर सुत्नु पऱ्यो। 2 जना 3 जना बस्दाखेरि पनि त्यहाँ देखिसक्दैन, आउँछ स्टाफ आउँछ, कराउँछ, थर्काउँछ, मुख छाड्छ, जान्छ। हामीले त त्यहाँ केही भन्नै हुँदैन। तपाईँहरूको बाहिरबाट मान्छेहरू जान्छ, जेलरहरू जान्छ, गएर सोध्छ तपाईँहरूको यहाँ कस्तो छ, खानपिन कस्तो छ। त्यहाँ पहिले स्टाफले घेरेर बसिरहेको हुन्छ। भोलि त केही हामीले त्यहाँ भनिदियो भने त्यहाँ हामीलाई हान्ने हो, ढुटो हान्ने हो, त्यहाँबाट रुपियाँ गरेर हामीलाई सर फालिदिने हो। त्यहाँ कसैले हाम्रो लागि त्यहाँ कैदीलाई भित्र बोलिदिने कोही पनि छैन सर। तपाईँको पीडा हुन्छ। त्यही माथि पीडामा परे हुन्छ, झन् पीडा पर्दाखेरि कसले बुझ्छ हाम्रो मर्का? त्यहाँ कसैले पनि बुद्धि दिँदैन। गाह्रो भयो तपाईँलाई? त्यति गाह्रो हुन्छ। जे होस् 5 वर्ष कटाउनलाई मैले धेरै कष्टले बिताएँ मैले। जस्तै अब जेलभित्र चौकीदार नाइकी, भाइ नाइकी, अब होइन त जेलमा शासन चलाउनेहरू, उनीहरूको व्यवहार तपाईँले थोरै त बताउनु भयो अहिले होइन, थोरै बताउनु पनि भयो पृष्ठभूमिमा होइन। अब यो उनीहरूले शोषण गर्ने कुरा पनि थोरै बताउनु भयो। वास्तवमै त्यो एउटा चाहिँ कुनै जो कानुनको बरखिलाफ गतिविधि गरेर सजाय पाएर पुगेको व्यक्ति त्यहाँ गएर एउटा महसुस गर्छु भन्ने वातावरण छैन। र दोस्रो तपाईँको थप त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ हुने व्यवहारले चाहिँ तनाव बनाउँछ। त्यसो अवस्था अहिले त्यस्तो अवस्था छ तपाईँको भित्र। अहिले साथीहरूको, हाम्रो साथीहरू अहिले जतिजना हुनुहुन्छ तिनीहरूको अवस्था नि त्यस्तै हो। हिजोको अवस्थामा मैले पनि भोगेर आएँ र अहिले पनि उनीहरूले साथीहरूले भोग्दैछन्। कृपया तिनीहरूले त्यो भोग्नु बाध्य नहोस् भनेर मात्र हो। यस्ता समस्या देशका अधिकांश कारागारमा छन्। कहीँ कम होलान्, कहीँ बढी। तर कारागार व्यवस्थापन विभाग र सम्बन्धित कारागार प्रशासनले कानुनी व्यवस्थालाई समेत मिचेर जघन्य अपराधमा मुछिएकाहरूलाई नै कारागारको आन्तरिक प्रशासनको जिम्मेवारी सुम्पिने परम्पराले सुधार गृह होइन, अपराध सिकाउने थलोका रूपमा जेललाई उभ्याइरहेका छन्। कारागार भित्रको व्यथिति र हजारौं हजार कैदी बन्दीमाथि सीमित चौकीदार, नाइके, सहनाइकेले गर्दै आएको अन्याय रोक्न सरकारको ध्यान बेलैमा पुगोस्।
हो, बाहिरबाट हेर्दा सुनसान र सुधार गिरेका रूपमा हेरिए पनि कारागारभित्र चौकीदार नाइके सहनाइके जेलरको मनोमानी र जङ्गी शासनले कैदी बन्दीलाई समय कटाउन नै मुस्किल पर्छ। उनीहरूको रवाफ मात्र होइन, काममा साथ नदिए झनै कुटपिटदेखि हत्यासम्मका घटना हुने त्रास कारागारभित्रै छ। विभिन्न मुद्दामा कारागार बसेका व्यक्तिहरू त्यहाँको बेइज्जती बोकेर हाम्रो कार्यालयसम्म आएका छन्। कस्ता कस्ता खेल हुन्छन् त कारागारभित्र, सुनौँ अबका क्रममा उनीहरूको यो आवाज। कारागार भनेको तपाईँको राज्यले एउटा मान्छेले जानेर होस् या नजानेर कति गल्तीहरू गरेको हुन्छ, त्यो हिसाबले मान्छेले गल्ती गरेर परे पनि उसले एउटा कस्तो भने तपाईँको रियलाइज गरेर पछि सुध्रिने मौकाहरू पनि पाउनुपर्छ। तर त्यहाँको वातावरण हेर्दाखेरि कस्तो छ भने तपाईँको त्यो त एउटा तपाईँको कारागारमा सुध्रिने होइन कि कारागार त एउटा तपाईँको क्राइमको फ्याक्ट्री बनेको छ व्यवस्था। अब तपाईँको त्यहाँ तपाईँको कारागारभित्र कारागार बाहिर हेर्दाखेरि त सबै चारैतिर तपाईँको प्रहरीहरू देखिन्छ, प्रहरीले प्रोटेक्सन गरेको देखिन्छ। तर कारागारभित्रको अवस्था चाहिँ त्यस्तो छैन। सर्वसाधारण मान्छेले हेर्दाखेरि कारागारमा पनि सबै सुरक्षितसँग राखेको रहेछ भन्ने घटना घटेको छ। जुन नयाँ नकुमा पनि अस्ति नै घट्यो, मान्छे मार्नेदेखि लिएर बिख खुवाएर खानेसँग सुधार त्यस्तो घटना घटेको छ। त्यो भनेको तपाईँको कारागार प्रशासनको कमजोरी र तपाईँको राज्यको पनि कमजोरी। कति मान्छेहरू तपाईँको निरीक्षण भनेर आउँछ कारागारभित्र, तर जुन त्यहाँभित्र जुन कारागारको निरीक्षण आउनुभन्दा अगाडि तपाईँको जेलरको मार्फतबाट त्यहाँको आन्तरिक प्रशासनको प्रमुखलाई जानकारी हुन्छ र तपाईँको उसले अलरेडी तपाईँको त्यहाँ सबै मान्छेहरू रेडी गरिराखेको छ। कसले के बोल्ने त, कसले के भन्ने त, राम्रो राम्रो मात्रै मान्छे उसको आफ्नो मान्छेलाई अगाडि ल्याएर बोल्न दिन्छ उहाँहरूले। तर तपाईँको कारागारमा जस्तो दुःख त हुने मान्छेले त केही प्रब्लम भएन। हुने मान्छेले तपाईँ आज जानुहोस्, भोलि तपाईँले बेड किन्न पाउँछ, फोनको सुविधा किन्न पाउँछ। नहुने मान्छेलाई त धेरै गाह्रो छ, जो टाढा टाढाबाट आएर बसेको छ होइन। उनीहरूलाई त तपाईँको 150 भने पनि ठुलो कुरा हुन्छ। अब तपाईँको हुनेहरूलाई त त्यहाँ तपाईँको केही समस्या छैन, 5 स्टार होटल लाग्यो, तपाईँको त्यहाँ बस्ने खाने सबै सुविधा, टेलिफोन सुविधा सबै तपाईँले पैसाले किन्न पाउने। तर नहुनेलाई त धेरै गाह्रो छ नि। तर एउटा कैदी बन्दी भनेको तपाईँको एउटै सम्मान हुनुपर्छ, कसैलाई कहाँ कसैलाई पाखा गर्न मिल्दैन। हुनेलाई त्यहाँ तपाईँको आफ्नो भनेर च्यापिरहेको छ, नहुनेहरूलाई कति पीडा छ। कति मान्छेहरू त्यो मेन्टली टर्चरै भएको छ। त्यो हिसाबले बडो पिट्दाखेरि दुख्दैन होला, मान्छेलाई टर्चर दिँदाखेरि त्यो मानसिक बिमारी भएर जान्छ पछि। त्यस्तो लामो लामो बस्नेहरू थुप्रै छ जसले दुःख पाइरहेछ। अब मैले पनि धेरै दुःख पाएँ, त्यो अनुसारले म अहिले रिलिज भएर म एकदम छु। मैले त दुःख पाएँ, तर आउने मान्छेहरूले दुःख नपाओस् भन्ने चाहिँ मेरो सोच हो। त्यस भएकोले तपाईँको कारागार प्रशासनदेखि लिएर तपाईँको आन्तरिक प्रशासन प्रमुख चौकीदार भन्छ होइन, उहाँहरूको त सब सेटिङ हुन्छ, सुरक्षादेखि लिएर सबै सेटिङ हुन्छ। अब कसलाई फाल्ने त, कसलाई राख्ने त, त्यो चलखेलहरू धेरै हुन्छ। इभन तपाईँको पैसादेखि लिएर त्यहाँको बन्ने चिज, तपाईँको फर्निचरदेखि लिएर हरेक चिजहरू तपाईँको जेलर साहबको घरसम्म र तपाईँको सुरक्षा प्रमुखको उसम्म सबै त्यहाँबाट भित्रबाट मर्मत गरेर तपाईँहरूको लाने गर्छ। अब त्यो हेर्दाखेरि मान्छेले हेर्दा त बाहिर किनेर लगेको देखेको हुन्छ, तर त्यो सबै भित्रको कारागार प्रमुखले उसलाई गिफ्ट दिएको हुन्छ। अब यस्तो हो कि अब कारागारमा त तपाईँको जहाँसम्म लाग्छ, अब हेर्ने मान्छेले त सरस्वती निरीक्षण आए पनि सबै ठिक रहेछ नि त। फर इक्जाम्पल त्यहाँ तपाईँको मूल्य सूचीको बोर्ड पनि तासिएको हुन्छ, बाहिरबाट आउनसाथ तपाईँको त्यो मूल्य सूची चेन्ज हुन्छ, अनि तुरुन्त उनीहरू जान्छ फेरि मूल्य सूची अर्को हुन्छ। अब जुन निरीक्षण गर्न आउने मान्छेलाई त सब सही रहेछ भन्ने हुन्छ, तर त्यो गलत हो। ज्यादती भन्नुभयो, तपाईँले यातना भन्नुभयो होइन, तपाईँ कहाँ कहाँ बस्नुभयो, जस्तै केन्द्रीय कारागारमा बस्नुभयो र त्यसपछि तपाईँ नक्कु कारागारमा पनि बस्नुभयो। कस्तो पाउनुभयो दुवै ठाउँको अवस्थालाई बताउँदाखेरि? के हुन्छ भित्र, कस्तो खालको यातना दिइन्छ? जस्तै नाइकी भाइ नाइकी बढी हाबी हुन्छन् भनिन्छ। जघन्य अपराधमा चाहिँ जेल जीवन बिताइरहेका जो व्यक्तिहरूलाई बनाउन मिल्दैन कानुन त, तर शक्ति सत्ता र पहुँचको आधारमा जघन्य अपराधमा जेल जीवन बिताइरहेका व्यक्तिलाई त्यो जिम्मा दिइन्छ, आतङ्क मचाइन्छ जेलभित्र भनिन्छ। अलिकति वास्तविकताभित्रको वास्तविकता बताउनुहोस् न, कस्तो रह्यो दुवै ठाउँलाई तपाईँले हेर्दाखेरि चाहिँ? अब अहिले कारागारको जुन सिस्टमहरू धेरै चेन्ज भएको छ। पहिला तपाईँको जो चौकीदार भयो त्यो कन्टिन्यू चौकीदारै भइरहेको थियो। अहिले यही कारणले गर्दा फेरि हाम्रो सरकारले चाहिँ 1 वर्षको कार्यकाल भनेर वर्षमा चौकीदार चेन्ज गर्ने प्रणाली बनाएको छ। तर त्यो प्रणाली बनाए तापनि तर वास्तविकता त्यो होइन। जो चौकीदार फर्स्ट भनेको हुन्छ त्यही फेरि भित्र भएर उसले नै एउटा कस्तो भने अर्को एउटा मूर्ति बनाएर, चौकीदार अर्को मूर्ति बनाएर उसले भित्र बसेर सञ्चालन गर्छ।
जुन कि तपाईँ 1 वर्षको कार्यकाल भनेर तपाईँको उसले आफ्नै मान्छे सेरेमोनियल किङ जस्तै गरेर अर्को एउटा राखिदिन्छ, उसले कार्यकाल चाहिँ चलाइरहेको हुन्छ, त्यहाँ भित्रै बसेर सब सञ्चालन गरेर हुन्छ। तपाईँको त्यहाँ पैसा बिना केही पनि चल्दैन। उनीहरूको त म त धेरै लामो कारागार बसेको धेरै अनुभव छ होइन। तपाईँको नखुको सन्दर्भमा कुरा गर्दाखेरि तपाईँले जेलरदेखि लिएर तपाईँको डिजीदेखि लिएर सिडिओसम्म पैसा पुग्छ अहिले पनि। हजुर पुग्छ। र पुऱ्याउने मान्छेहरू को के हो, कति कहाँ के पुऱ्याउँछ, यिनीहरूको तपाईँको कोटा नै हुन्छ कति के पैसा कसलाई दिने त भनेर। अब तपाईँको त्यहाँ अब त्यस भएकोले तपाईँको चौकीदारले तपाईँ जे गरे पनि तपाईँको त्यस्तो केही सरकारबाट कोही कारवाही हुँदैन। र मान्छेले अब हुन्छ नि त, ठिक छ गल्ती गरेर आफ्नो हुनु त्यो अलग कुरा हो, तर गल्ती नगर्दा पनि त्यहाँ कति मान्छेले दुःख पाइरहेछ। तपाईँको अब पैसाको हिसाब किताब गर्नुहोस्, तपाईँको त्यहाँ तपाईँको पुरै हप्ता असुली नै हुन्छ भित्र। कोही नयाँ मान्छे त्यहाँ जान्छ तपाईँको कारागारमा, अलिक पैसा भएको उसमा 2-4 दिन तपाईँको त्यो यस्तो ठाउँ हुन्छ कि पहिला आउँदाखेरि राख्ने ठाउँ हुन्छ, त्यहाँ चाहिँ एकदम दुःख हुन्छ क्या तपाईँको। त्यहाँ पैसा दिनसाथ उसले अर्को बेड पाइहाल्छ होइन। अब हेर्दाखेरि कारागारभित्र के को पैसा चलखेल होला र भन्ने कुरा हुन्छ, त्यहाँ करोडौँको चलखेल भइरहेको हुन्छ। पहिला पनि हामीले त्यो जुन नयाँ ब्लकको यताको सन्तोष गुरुङको विषयमा नि हामीले प्राइम टाइममा हामीले न्युज दिएको थियौँ। त्यतिखेर नि 1 करोड चान्जुनको ऊ भएको थियो। जस्तै कि म तपाईँलाई यो बनाइदिन्छु भन्ने पैसा लिने अनि त्यो मान्छेलाई फ्यालिदिने, पैसा लिने त्यो मान्छे फ्यालिदिने। अब तपाईँको कारागार जुन आन्तरिक प्रशासनको नियममा तपाईँको आउटडोर भन्ने हुन्छ, तपाईँको एउटा कारागार उसमा चौकीदार भइहाल्यो, त्यो छोडेर पनि तपाईँको 8-10 जना तपाईँको आउटडोर निकाल्न पाउने सिस्टम ऊ छ। तर अहिलेको हिसाबमा, अहिलेको कानुनको हिसाबमा त्यो पनि पाउँदैन, चौकीदार बाहेक अरू निस्किनै पाउँदैन। तर त्यहाँ पैसा दिएर एउटा तपाईँको आउटडोर हुनु पऱ्यो भने तपाईँले 3-4 लाख रुपियाँ दिनुपर्ने हुन्छ। नखुको रेट चाहिँ 3-4 लाख 5 लाखसम्म तपाईँ आउटडोर भनेको तपाईँको घरतिर होइन कि तपाईँ त्यहीँको उसम्म बाहिर निस्किन पाउँछ। पहिला त तपाईँको त्यसरी बाहिर गएर चौकीदारहरू आउटडोरहरू कति गलत काममा पनि कति न्युजहरूमा पनि देखाइरहेछ होइन। अब केटीसँग घुम्न जाने, लजमा भेट्ने, त्यस्तो त पहिलादेखि नै त्यो भइरहेको। तर अहिलेको सन्दर्भमा तपाईँको अहिले त्यो चाहिँ बन्द गरेछ। तर तपाईँको एउटा आउटडोर हुनलाई त्यत्रो पैसा खर्च गर्छ, पछि पैसा खर्च गरेपछि केही महिना राख्छ, त्यही मान्छेलाई फेरि उसलाई नै फालिदिन्छ। किनभने उसलाई फालेपछि उसले तपाईँको फेरि अर्को पैसा त्यहाँबाट तपाईँको उत्पादन गर्न सक्यो नि त। त्यो ठाउँ खाली भएछ, भोलि अर्कोले फेरि 3-4 लाख रुपियाँ दिन्छ, त्यो ठाउँमा जान्छ। त्यस्तो चाहिँ तपाईँको नखुकोमा चाहिँ धेरै त्यस्तो हुन्छ। तर समस्या छ तपाईँको। अब तपाईँको त्यहाँ हेर्नुहोस् त, भित्र तपाईँको अहिले अफ्ताफ आलमदेखि लिएर युनिस अन्सारी पनि छ त्यहाँ भित्रै। उनीहरूलाई त के छ, 5 स्टार होटल जे भनेको छ त्यो खानु पाइरहेछ, जे भनेको छ त्यो भइरहेको छ होइन। हुनेलाई त केही समस्या छैन कारागारमा। जसले चाहिँ गरेर गएको मान्छेलाई चाहिँ एउटा हुन्छ नि, मैले गलत गरेँ, मैले अपराध गरेँ, ठिक छ म ऊ गर्छु भनेर बसेको मान्छेहरू पनि कति हुन्छ नि त होइन। त्यो हिसाबले चाहिँ तपाईँ गरिब मान्छेलाई चाहिँ धेरै गाह्रो छ। र सरकारले दिएको जुन अहिले जुन रासनहरू खानपिनहरू पनि एउटा अहिलेको जुन महँगीको समयमा त्यो हिसाबले पनि पैसा पनि धेरै कम छ होइन। चावल 700 ग्राम दिन्छ, तपाईँको अलिक पैसा दिन्छ, त्यो पैसा फेरि चौकीदारकै भान्जाले लिएर जान्छ। त्यो पैसा व्यक्तिले पाउने होइन, त्यो होइन व्यक्तिले पाउने होइन। अब तपाईँसँग पैसा भने तपाईँ भोलि गएर तपाईँ 2500, 3000, 4000को खाना पनि खान पायो तपाईँ महिनाको। त्यो हिसाबले तपाईँ अलग्गै एउटा भान्सा पनि हुन्छ, स्पेसल भान्सा भन्छ। र कसो भने हुने खानेलाई त्यो जेल जस्तो छैन, 5 स्टार होटल जस्तो छ। तर नहुने एउटा जानेर या अन्जानमा आपराधिक गतिविधि गरेर म सुध्रिन्छु भन्दै या सुध्रिने अवसर राज्यले दिएर जेल पठाइसकेपछि त्यो वास्तविक जो सामान्य नागरिक छ त्यसका लागि चाहिँ जेल जीवन यातना छ भन्दा फरक नपर्ला। तपाईँले भने पक्का त्यो नहुने मान्छेलाई त तपाईँको जेल भनेको त तपाईँको धेरै नराम्रो ठाउँ हो। खानालाई लाउनलाई जुन कि त्यो सरकारले दिएको स्केलले पुऱ्याउनु पर्ने हुन्छ भने नुन तेलदेखि साबुनदेखि लिएर पेस्टदेखि लिएर त्यति नै पैसाले पुऱ्याउनु पर्छ। महँगी यस्तो छ होइन। त्यो अनुसारले त जुन मान्छेले बाँच्न पाउने अधिकारमा के पाउँछ नि त्यो चिज पनि पाउनुपर्छ जहाँसम्म लाग्छ। जस्तै त्यहाँभित्र हुने ज्यादतीका विरुद्धमा जो पीडितहरू छन् तिनीहरूले बोल्दाखेरि, आवाज उठाउँदाखेरि या त्यो मिल्ने वातावरण छैन, या उठाउँदाखेरि उनीहरूमाथि यातना हुन्छ, के छ? अब तपाईँको देशको सन्दर्भमा लोकतन्त्रदेखि गणतन्त्रसम्म आइपुगेको छ। कारागारको कुरा गर्दाखेरि तपाईँ अहिले पनि राणा शासन छ। त्यहाँ कसैले कसैको त्यो आन्तरिक प्रशासनको विरुद्धमा कसैले बोल्छ भने त्यो मान्छे भोलि बिहान त्यहाँ रहँदैन। तपाईँ उसलाई कारागार मतलब अर्को कारागारमा पठाइदिइहाल्छ। हजुर, दुर्गम अथवा उनीहरूको कुन सिचुएसन अनुसारले त्यहाँ राख्दैन। यताको मान्छे उताको मान्छे यता गरेर तपाईँले त्यो जसले उनीहरूको विरुद्ध बोल्छ उनीहरू रहँदैन। पिट्ने त अब तपाईँको नाइके भाइ नाइकेले त पिट्ने त कुरै छोडिदिनुहोस्। अरू ठाउँमा पुलिसले पिट्ने अलग तरिका हुन्छ, उनीहरूले पिट्ने अलग तरिका हुन्छ, जुन कि उनीहरूलाई थाहै छैन कहाँ पिट्दाखेरि के असर हुन्छ होइन। त्यस्तो हिसाबले अन्धाधुन्दा हुने गरी पिट्छ। र बोल्ने मान्छेले तपाईँको अब त्यहाँ भेटघाटमा आए पनि उसलाई पिटिसकेर पनि भेटघाटमा आए पनि उसलाई चाहिँ आफ्नो आफन्तहरू यताउतासँग यो विषयमा नभन्नुको लागि उसलाई दबाब दिइरहेको हुन्छ।
भेटघाट आउँदाखेरि पनि अगाडि आफ्नो मान्छे राखेर मात्र भेट्न दिन्छ र भेटेर तपाईँको के कुरा गर्यो त त्यो सबै चौकीदारलाई रिपोर्टिङ हुन्छ। हरेक कारागारभित्रको हरेक क्रियाकलापहरू सब चौकीदारलाई रिपोर्टिङ हुन्छ। अनि त्यो उसले त्यस्तो बोलेको अवस्थामा बाहिर त भेटघाट टचर दिइसकेपछि त बोल्न मिलेन। उसले जति तपाईँको छ त्यसमा मनमा राखिराख्छ, त्यो मान्छे त पछि तपाईँको डिप्रेसनमा जान्छ टचरै टचर भयो। के भन्न मन छ तपाईँलाई एउटा सरकारलाई र यो वास्तवमा जेलभित्रको व्यथिति र जेलभित्र भइरहेको जुन चौकीदार नाइके भाइ नाइके र जो त्यहाँ छन् यस्तो सेटिङ गर्ने व्यक्तिहरू, के भन्न मन छ राज्य संयन्त्रसँग तपाईँहरूलाई? योभन्दा अगाडि पनि धेरै पटक तपाईँहरूले आवाज उठाउनु भइरहेको छ, सुनवाई भइरहेको छैन। यद्यपि सञ्चार माध्यम र हामीले निरन्तर एउटा आवाज देखाउने र निरन्तर एउटा दबाब सिर्जना गर्ने नै हो र के छ तपाईँलाई के भन्न मन छ वास्तवमै? वास्तवमा अब तपाईँको राज्यले यसमा ध्यान दिनु पऱ्यो। तपाईँको मेन भनेको होइन, अब सञ्चालन त भइरहेछ, के हिसाबले सञ्चालन भइरहेछ? बाहिरबाट आउँदाखेरि सबै राम्रो देखिन्छ होइन, तर अब सरकारको त हाम्रो कार्यसम्म आउने कैद भुक्तान गरेका व्यक्तिहरूको गोपनीयता सुरक्षालाई मध्यनजर राख्दै हामीले अनुहार नदेखाएका हौँ। कारागारभित्रदेखि बाहिरसम्मको सञ्जालले सबैलाई छक्क बनाएको छ। जो जघन्य अपराधमा कारागार चलान भएका छन् उनीहरू नै चौकीदार नाइके सहनाइके भएर अरूलाई नै शास्ति दिइरहेका छन्। अब एकैछिन विश्रामपछि कारागारभित्रबाटै हुने अपराध कमिसन र थिचोमिचो हुँदा समेत मौन बस्ने कारागार व्यवस्था विभागसँग मागिएको जवाबसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामी कारागारभित्र अनेक धन्दाको चर्चा गरिरहेका छौँ। कारागारभित्र हुने थिचोमिचो र चौकीदार नाइके सहनाइके दादागिरीमाथि कारागार व्यवस्था विभाग किन मौन? कारागारलाई सुधार गृह बनाउने कि अझ यातना र अपराधिक थलो बनाइराख्ने? हामीले यही प्रश्न कारागार व्यवस्था विभागका महानिर्देशक फणेन्द्रमणि पोखरेलसँग सोधेका छौँ। हेरौँ अबका क्रममा यो जवाब। कारागारबाट कैद मुक्त भएकाहरू गुनासोसहित हाम्रो कार्यालयमा आएपछि हामी उनीहरूको गुनासो र केही प्रमाणसहित कारागार व्यवस्थापन विभाग पुग्यौँ। विभागका महानिर्देशक फणेन्द्रमणि पोखरेल आफू भर्खरै विभागमा आएको बताउँदै पछि कुरा गर्ने भन्दै हामीलाई फर्काउन खोजेता पनि कारागार मध्येकै नक्खु कारागारका केही तथ्य हामीले उनलाई बताएपछि उनी हाम्रो क्यामेरामा बोल्न राजी भए। हामीले कारागारलाई सुधार गृह बनाउने अवधारणा सरकारले अघि सारे पनि कारागार यातना गृह बन्दै गएको कैदी बन्दीले गुनासो गरेको भन्दै प्रश्न गऱ्यौँ। यो कारागार भनेको हाम्रो कस्तो देखिरहेको छु भने हाम्रो सिद्धान्त सुधार गृह भएको छ, व्यवहारमा हामीले यसलाई सुधार्न सकेका छैनौँ। किन सकेका छैनौँ भन्दाखेरि अहिलेसम्मको हाम्रो प्रोफाइल हेर्दाखेरि हाम्रो विगतका बजेट विनियोजन कर्मचारी व्यवस्थापन लगायतका कुराहरू हेर्दाखेरि सबभन्दा लो प्रोफाइलको प्रोजेक्टको एउटा प्रोजेक्टै भन्छु म कारागारलाई, किन एउटा विकास निर्माणको कुरा पनि यहाँ जोडिएको हुन्छ। सबभन्दा लो प्रोफाइलको बजेटिङ, सबभन्दा लो प्रोफाइलको म्यानेजमेन्ट भएको देखिन्छ र यहाँ कुनै स्थायित्व पनि छैन। म यहाँ हेर्नुहोस् उता कारागार डी साहबहरू आउनुभएको कति भयो, कसरी बस्नु भएको छ, कति अवधिसम्म बसिराख्नु भएको छ, त्यो हेर्दाखेरि त्यो पनि देखिँदैन। र हामीले बजेट माग्दाखेरि बजेट पनि एकदम कमजोर आएको छ। हामीले त्यसले गर्दाखेरि आफूले हरसम्भव कोसिस गरेर हामीले बजेट व्यवस्थापन गरेका छौँ। आफूले भन्नाले व्यक्तिगत रूपमा त होइन, सरकारले दिएकोलाई पनि यसरी गर्नुहोस्, यसरी कन्ट्रोल गर्नुहोस् भनेर हामीले भनेका छौँ। यसरी मितव्ययी किसिमले खर्च गर्नुहोस् भनेका छौँ। तर यसै गरी हाम्रो कति छ भने 77 जिल्लाको 74वटा कारागार छ, 6वटा जिल्लामा कारागार छैन। र कारागारको यहाँ त तपाईँ धेरै राम्रो देख्नुहुन्छ। अरू जिल्लाको कारागार हेर्दाखेरि वास्तवमा कारागारको भवन, कारागारको व्यवस्थापन जुन त्यहाँ हाम्रा खटिया कर्मचारी व्यवस्थापनहरू त्यो वास्तवमा कमजोरै छ। नक्खु कारागारभित्र बारम्बार विवाद आउनु आन्तरिक प्रशासन भन्दा पनि चौकीदार नाइके सहनाइकेले आतंक मचाउँदा समेत कारागार विभाग मौन बसेको बारे महानिर्देशक पोखरेलले यस्तो प्रतिक्रिया दिए। यो सरुवा भन्ने कुरो चाहिँ कस्तो हुन्छ भने हेर्नुहोस्, नक्खु कारागारबाट जहाँसम्म लाग्छ अहिलेसम्म सरुवा भएको छैनन्। म आएपछि चाहिँ त्यस्तो सरुवाको प्रब्लम छैन। सरुवा गर्नु पनि पर्छ। कतिपय कैदीबन्दीलाई के छ भने उपचारको लागि बाहिर लानु पनि पर्छ। त्यो गर्दाखेरि एउटा एक किसिमको सरुवा जस्तो सोचेको होला।
त्यो किसिमको सरुवा गरेको छैन, बाहिर आएको हल्ला मात्रै हो। कतिपय जस्तो अस्ति हामीले रुकुमदेखि एकजना महिलालाई ल्याएको छ बिरामी भएर, र म आएपछि सरुवालाई अलि कन्ट्रोल गरौँ भनेर भनेको छ। जस्तो अस्ति गुल्मीमा होइन के थियो भनौँ न, गुल्मीमा के छ भने गुल्मीमा कारागारको वालै भएको थियो, त्यहाँ नअट्ने भएपछि हामीले सार्यौँ। स्याङ्गामा पनि त्यस्तै हो, हामीले सार्यौँ। भने सामान्य पूर्वाधारहरू बिग्रिँदा त्यस्तो अवस्थामा र कहीँ कोही बदमासी गर्ने पनि छन्, कैदी उचाल्ने बदमासी गर्ने छन्, त्यो प्रवृत्तिका मान्छेलाई सारेको छ। तर जथाभावी आफूजाडले हामीले सर्व गरेको छैन। यसमा यो छनौट गर्ने काम निर्देशिका बनेको छ, निर्देशिकाले गाइडलाइन दिएको छ उहाँहरूलाई। हाम्रो कारागार प्रशासन, जुन कारागार प्रशासन छ उहाँले छनौट गरेर पठाउनुहुन्छ, उहाँले छनौट गरेर पठाएकोलाई हामी एप्रुभ गरिदिन्छौँ। जस्तै निर्देशिकामा के छ त्यो अनुसार भएको छ? निर्देशिका एकातिर व्यवहारिक रूपमा छनौट अर्कोतिर भयो भने निर्देशिकालाई सकभर त्यो निर्देशिका पालना गर भनेको छ, स्ट्रिक्ट पनि भनेको छैन हामीले। सकभर भन्दाखेरि हामीले सकभर त्यो किसिमको निर्देशिकालाई पालन हुने सम्मको वातावरण बनाएर गर्नुहोस् भनेर भनेको छ। यस्तै कारागारको आन्तरिक व्यवस्थापन, चौकीदार, नाइके र सहनाइके छनौटका लागि सरकारले बनाएको मापदण्ड विपरीत जघन्य अपराधमा कैद जीवन बिताइरहेकाहरूलाई नक्कु कारागारको जिम्मेवारी दिएको गुनासो सर्वत्र छ नि भन्दा पोखरेल यसो बताउँछन्। यस्तो स्पेसिफिक कुराहरू हामीले पत्रिकामा दिन मिल्दैन। के भएको छ भन्ने कुरो हामी छानबिन गर्छौँ। स्पेसिफिक कुरा कुन कुरा के हो भन्ने कुरो हामीले सबै सार्वजनिक रूपमा दिन तयार छैन। जस्तै यो नक्खु कारागारमा आएको गुनासो तपाईँले मैले टिप्पणी गरिरहेको छु, म सम्बोधन गर्छु भनिरहेको छु। नक्खु कारागारमा उब्जेका प्रश्न, त्यहाँ कैद भुक्तान गरेर निक्लेर गरेका मान्छे व्यक्तिहरूले बोलेका कुराहरू तपाईँहरूसम्म आएको गुनासोमाथि छानबिन तपाईँले भनेको कुरा मैले सबै टिप्पणी गरिरहेको छु। हाम्रो अनुगमन हुन्छ, औपचारिक अनुगमन हुन्छ, अनौपचारिक अनुगमन हुन्छ। कतिपय कारागारका जेलरहरू छ, हाम्रो यहाँ बैठक हुन्छ। यस्ता यस्ता कुराहरू आएका छन्, के हो तपाईँको भनेर हामीले यसलाई करेक्सन गर्नुपर्छ। यी भनेका के छ भने कुनै प्रब्लमहरू छन् भने यो आज तपाईँ र मेरो कारणले मात्र उब्जेको प्रब्लम होइन, हुनसक्छ पुराना केही प्रब्लमहरू होला, त्यसलाई बिस्तारै हामीले सुधार्नुपर्छ। नक्कु कारागारमा कैदीबन्दीमाथि भइरहेको ज्यादतीका बारे विभागलाई तथ्यसहित जानकारी दिए पनि कारागार विभागका महानिरीक्षक भने गैर जिम्मेवार जवाब दिँदै आफ्नो बचाउ गरिरहेका छन्। यसले प्रश्न पार्छ, बाहिरबाट कारागार सुनसान देखिए पनि भित्र कति डरलाग्दो खेल भइरहेको छ भन्ने, जसतर्फ सरकारको ध्यान तत्कालै पुग्न आवश्यक छ। हो, कारागारभित्र चल्ने बेथितिको बचाउ कारागार व्यवस्था विभागले गरे पनि कैदी बन्दीले वर्षौँदेखि यस्तै समस्या भोग्दै आएका छन्। कुटपिट, यातना र ठगी समेत चल्दै आएको मनोमानी कहिले अन्त्य होला? कारागारभित्रको बेथितिमा हामी निरन्तर फलोअप गरिरहनेछौँ। यी र यस्ता कुनै पनि पीडा व्यथा र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइ गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत गर्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।